नमस्ते, म अग्नि कोइराला। आज म तपाईहरु समक्ष भवानी भिक्षुको हारजित कथा लिएर आएको छु। वर्तमान नेपालको शिक्षा अनुसार कक्षा 11 को पाठ्यक्रममा यो कथा समाहित छ। यो कथा लामो छ र यस कथामा केही शब्दहरू अवधी भाषाका शब्दहरू पनि छन् र ती शब्दले गर्दा केही पढ्नेलाई केही जटिलता जस्तो पनि लाग्छ विद्यार्थीहरूलाई र कथा पनि लामो छ र विद्यार्थीहरूले बुझ्नलाई गाह्रो भएको र यसको भिडियो बनाइदिनु भन्ने आग्रह गरेका कारण म यो भिडियो बनाउन गइरहेको छु। मैले अगाडि छिमेकी कथाको जस्तो यो पाठ गरेर यो कथा लामो हुन्छ, पाठ गर्दा कथा छिमेकी कथा चाहिँ छोटो थियो, यो चाहिँ निकै लामो छ, त्यसरी पूर्ण पाठ गर्न यो सम्भव छैन। त्यसकारण म यसको सार भन्छु अनि यसको व्याख्या गर्छु। त्यो भन्दा पहिले म यसका कथाकारको म परिचय गराउन चाहन्छु। कथाकार भवानी भिक्षु विक्रम सम्वत 1971 सालमा कपिलवस्तु जिल्लाको तौलिहवा गोटीहवा भन्ने ठाउँमा जन्मिएका हुन्। यहाँ पहिलेका केही पुस्तकहरूमा उनको जन्म 1966 पनि भेटिन्छ अनि केहीमा 1971 भेटिन्छ। सम्भावना चाहिँ उनी 1966 कै हुन् कि भन्ने एउटा प्रबल सम्भावना केमा रहन्छ भने 1973 सालमा उनले हिन्दी कविता कथाहरू पनि लेखेर चर्चा कमाइसकेको उनको जीवनी पढ्दा पाइन्छ भने त्यति बेला 71 का हुँदा 73 मा 1983 मा 12 वर्षका मात्रै हुन्छन् उनी। 12 वर्षका मान्छेले एउटा कथा लेखेर चर्चा कमाउने सम्भावना भन्दा 66 का हुन् भने 17 वर्षका हुन्छन्। त्यसो गर्दा अरु बढी सम्भावना बढिरहन्छ, प्रबल सम्भावना बढिरहन्छ। चाहे जे होस्, उनको डकुमेन्टमा नागरिकतामा एउटा मिति, अर्को जन्म मिति, चिनाहरूमा अर्को मिति भएर पनि त्यस्तो भएको हुन सक्छ। चाहे जे भए पनि 11 कक्षाको पाठ्यक्रममा चाहिँ 1971 भनेर राखिएकाले हामी यहाँ 71 लाई नै आधिकारिक मानेर यहाँ चर्चा गर्दैछौँ। र उनले लेखेका मैया साहेबहरू जस्ता कथा सङ्ग्रहहरू, उत्कृष्ट कथा सङ्ग्रहहरू, कविता सङ्ग्रह अनि पाइप नम्बर 2 जस्ता उपन्यासहरू यस्ता लेखेका छन् उनले। ती मध्ये अब यो एउटा हारजित कथा एउटा सामाजिक प्रतिष्ठाको विषयलाई लिएर, सामाजिक विशुद्ध सामाजिक विषयवस्तुलाई लिएर लेखिएको छ र यसमा मान्छेहरूमा समाजमा रहेका प्रतिष्ठित भनिएका व्यक्तिहरूको बीचको जुगाको लडाईँले कस्तो समाजमा कस्तो असर पार्छ भन्ने कुरा प्रस्तुत गर्न खोजिएको छ। मैले त्यो भन्नुभन्दा पहिले, यसको मुख्य चर्चा सार भन्नुभन्दा पहिले म यहाँभित्र विद्यार्थीहरूलाई बुझ्न गाह्रो हुने कारण पनि के हो भने एउटा पात्रहरूको नाम स्थानीय त्यहाँका भाषा अनुसार राखिएको छ। यो कपिलवस्तु जिल्लाको एउटा गोटीहवा भन्ने गाउँलाई आधार मानेर लेखिएको छ, त्यो ठाउँकै वर्णन गरिएको छ। अनि त्यहाँको स्थानीय मानिसहरूको नामहरू राखिएको छ, स्थानीय भाषाका नामहरू छन्। अर्कोतिर केही शब्दहरू अवधी भाषाका शब्दहरू छन्, जस्तै कि जङ्गरेत भनेको छ, जागरिली सोनावा जङ्गरेत छ भनेको छ। यसरी त्यस्ता शब्दहरूले गर्दा पनि केही जटिलता देखिएला गैर अवधिभाषीहरूलाई। अनि अर्कोतिर पात्रहरू धेरै छन्, एउटा समाजकै सँगै चित्रण छ, त्यसकारण पात्रहरू धेरै छन् अनि पात्रहरूको नाम सम्झिन पनि, एउटा नाम अप्ठ्यारो, अर्को नाम सम्झिन पनि विद्यार्थीलाई गाह्रो छ। त्यसकारणले यो बुझ्न कठिन भएको होला। यसको सार म भन्छु, त्यसपछि त्यो सार बुझिसकेपछि विद्यार्थीहरूलाई पढ्न अथवा त्यो कथा फेरि पढेपछि सजिलो बुझिन्छ। त्यसभन्दा पहिले म यहाँ पात्रहरू जस्तै कि गुरहु महतो र मनोहर महतो यी समाजका 2 प्रतिष्ठित व्यक्ति हुन्।
त्यो एउटा समाज छ जो गोटीहवा गाउँ, त्यसका दुईटाका प्रतिष्ठित, त्यो गाउँका दुई प्रतिष्ठित व्यक्ति हुन्। घुरहु महतो समाजमा त्यो छरछिमेकमा कसैको झैझगडा भयो, केही समस्या आइलाग्यो, जेसुकैमा पनि न्याय दिने रकमी मान्छेका रूपमा चिनिन्छन्, तर आर्थिक रूपमा ऊ त्यति धनी छैनन्। तर गाउँघरमा कसैलाई रुपैयाँ पैसाको समस्या पर्यो, टारिदिने अथवा धनी सम्पन्न व्यक्तिको रूपमा मनोहर महतो छन्। उनलाई मनोहर महतोलाई गाउँलेहरूले त्यति मन नपराए पनि करैले भए पनि ऋण लिन अथवा दुःख उसमा गर्जो टार्नका निम्ति पनि मनोहरकामा धाउने गर्छन्। अब यी दुईटा बीचको प्रतिष्ठाको लडाईँका बीचमा, यी दुईजनाको प्रतिष्ठाका बीचमा आएका यी पात्रहरू जस्तै कि अलगुवा, बदरिया, जसलाई बद्री पनि भनिएको छ कतै कतै, उत्तराहे, सोनावा, रतिया, तयफवा, घुरहुकी महतिनी, मनोहरकी महतिनी, गोज्याङ्ग्रे भनेको जो अलगुवाको छोरो हो, सोनावा बुहारी हो र गोज्याङ्ग्रे अलगुवाको छोरो हो, अनि मनोहरको छोरो, उत्तराहेको छोरो रसिदा, घुरहुकीका सम्धी अथवा रतियाका ससुरा, यी पात्रहरू त्यहाँ प्रत्यक्ष रूपमा देखिन्छन्। अब यी पात्रहरू बीचमा भएको संवाद र यिनीहरू बीचमा घटना कसरी अगाडि बढ्छ भन्ने कुरा म सारमा चर्चा गर्नेछु। घुरहु महतो समाजका एक प्रतिष्ठित व्यक्ति। घुरहु महतोलाई गाउँलेहरूले आदर गर्छन्। कसैकामा साँध सिमानामा विवाद भयो, मिलाइदिन घुरहुलाई नै गुहार्छन्। कसैको मुद्दा मामिला लिएर जिल्ला जानु पर्यो, घुरहुलाई नै गुहार्छन्। न्याय चाहियो, न्यायका निम्ति घुरहु अघि सर्छन्। कसैलाई समस्या पर्यो, काँध हाल्न उनी अगाडि सर्छन्। अब गाउँलेहरूले एकदम उनलाई आदर गर्छन् एकातिर। अर्कातिर मनोहर महतोलाई करैले भए पनि गाउँलेहरूले आदर गर्छन् अर्कातिर, किनभने ऊ गाउँको सबभन्दा धनी, गाई वस्तुहरू, गोठहरू, जग्गा जमिन प्रशस्त भएको धनी सम्पन्न मानिन्छ ऊ। र गाउँमा कसैकामा काजक्रिया गर्नु पर्यो, रुपियाँ पैसाको अभाव भयो, मनोहरलाई नै गुहार्नुपर्छ, मनोहरकैमा पुग्नुपर्छ। कसैकामा विवाह व्रतबन्ध गर्नु पर्यो, पुगेन पैसा, मनोहर नै गुहार्नुपर्छ। कसैकामा खानालाई पुगेन, मनोहरलाई गुहार्नुपर्छ। तर उसले त्यसै दिने होइन, मजाले कसेर ब्याज लिन उसले जानेको छ। तर ब्याज लिएर भए पनि परेको समस्या, आर्थिक समस्या उसले टारिदिन्छ। त्यसकारण केही समस्या पर्यो, आर्थिक रूपमा समस्या पर्यो कि मनोहरलाई गुहार्नै पर्छ भनेर मनोहरलाई चिडियाउन पनि कोही चाहँदैनन् समाजमा। अब एक दिनको कुरा, अलगुवाले मनोहरलाई, एक घुरहुलाई बिन्ती बिसाउँछ, रुँदै रुँदै गएर बिन्ती बिसाउँछ। कारण के भन्दा अलगुवाकी बुहारी सोनावा, यो अलगुवाकी बुहारी हो सोनावा। सोनावा राम्री छ, त्यहाँ कथामा वर्णन गरे अनुसार कुनै बाहुन ठकुरीकी छोरी भन्दा कम छैन, धेरै राम्री छ, बल्ली छ। अनि सोनावा जङ्गरेज छे भनेको छ, जाँगरिली छे, काम गर्न तन्दुरुस्त छ, काम मजाले गर्छ। काम गरेर गरिब भए पनि अलगुवाको परिवारलाई सोनावाको बलले पालेको छ। अलगुवाको छोरो गोज्याङ्ग्रे, यहाँ गोज्याङ्ग्रे भनेको छ अलगुवाको छोरो, उची रक्सी खाउने, आउने, मात्ने अनि पिट्ने गर्छ। त्यो पिटाई अति भएपछि सहन नसकेर सोनावा छिमेकमा रहेको मनोहरको घरमा शरण लिन पुग्छ। शरण लिन पुगेको मनोहरको घरमा शरण लिन गएकी सोनावालाई मनोहरले घरमै राख्छ, अथवा फकाइ फुल्याइ गरेर अलगुवाको घरमा फर्काइदिनु पर्ने थियो भन्ने समाजको विचार हो, मान्यता हो। सबैले त्यही चाहेका थिए, तर मनोहरले घरमै राख्छ। घरमै राखेपछि छोरी चेली, कसैको घरका छोरी चेली अर्काको घरमा गएर बसी, छिमेकमै त्यहीँ गएर बसी भनेपछि एउटा मान प्रतिष्ठा, गरिबको पनि इज्जत हुन्छ। इज्जत मेरो माटोमा मिल्यो एकातिर, अर्कातिर काम गर्ने बेलाको छ, काम गरेर ल्याएर केही गरेर आफ्नो बाली नाली उठाएर खुवाउनु पर्ने, हामी सबै आर्थिक रूपमा डुब्ने भयौँ भन्दै अलगुवाले इज्जतको कुरा र आफ्नो आर्थिक समस्याका कुरा जोडेर घुरहुलाई मेरो समस्याबाट मलाई पार
लाइदिनु पर्यो। मनोहरको घरमा भएकी मेरी बुहारीलाई फिर्ता बोलाइदिनु पर्यो। मनोहरको घरमा गएर म डाइरेक्ट उसलाई कुरा गरेर मेरो बुहारी फिर्ता गराइदेऊ भनेर भन्न सक्दिनँ। अथवा मनोहर ठुलो छ, उसका ठुलो गाउँको प्रतिष्ठित धनी मानी हो, उसका अगाडि गएर बोल्नु गाह्रो मान्छन् गाउँलेहरू। उसका अगाडि मुख लागे जस्तो हुन्छ भनेर डराउँछन् र मनोहरका अगाडि परेर ऊ भन्न सक्दैन। अब गुरौलाई भनेपछि गुरौले फिर्ता गराइदिन्छन् भन्ने आशमा अलगुवा बिन्ती गर्छ। तर गुरौ धेरै गम्भीर रूपमा सोध्छन् तर केही बोल्दैनन्। केही समयपछि बदरिया र उत्तराए पुगेर पनि गुरौलाई फेरि बिन्ती गर्छन्। अलगुवाकी बुहारी सोनावालाई फिर्ता गराउने कुरामा बिन्ती चढाउँछन्। गुरौले भने जस्तो परिबन्ध नपरिकन कुनै कुरा गरेको छैन। गुरौलाई पनि थाहा छ कि सानोतिनो लरतरो चोटले मनोहर गल्दैन। मनोहरलाई मैले बिन्ती गरौँला फिर्ता गरिदेऊ भन्दा बिन्ती फिर्ता गरिदिएन भने मेरो इज्जत त माटामा मिल्यो। म भन्दा मनोहर ठुलो ठानिन्छ, उसको भित्री इगो त्यो छ। त्यसकारण मनोहर गुरौ बोलेको छैन। एक दिन भयो, 2 दिन भयो, 6-7 दिन बितिसक्यो। गाउँलेहरू साराले अब गुरौलाई आग्रह गर्न थाले। गाउँभरि हल्ला फैलिन थाल्यो। सोनावा राम्री छे बस्दै बस्दै जाँदा, काम गर्दै जाँदा बिस्तारै सोनावाको लाई मनोहरको छोराले मन पराएर मनोहरले बुहारी बनाएर राख्न सक्छ भन्ने एकातिर हल्ला चल्न थाल्यो। अर्कातिर मनोहरकै आँखा पनि उसमा गाडिएका छन्, सोनावाप्रति गाडिएका छन्। मनोहरले पनि आफ्नै श्रीमती बनाउन पनि उसलाई सक्छ, कान्छी श्रीमती बनाउन सक्छ भन्ने खालका चर्चाहरू गाउँमा चल्न थालिसक्यो। 6-7 दिन बितिसक्यो। यो समस्याबाट अब मुक्ति दिलाइदिन कुनै उपयुक्त वातावरणको खोजी भइरहेको छ। यसै बेला गाउँमा त्यसलाई पञ्चहरू बोलाएर त्यो निर्णय गराइदिनु पर्यो भनेर बोलाएका ठाउँमा मनोहर जाँदैन। मनोहरका घरमा गएर कोही बस्ने आँट पनि गर्दैनन्। त्यसकारण कुनै अरू नै बहानामा गाउँमा मान्छे भेला गर्ने र त्यो भेला भएका बेला खुसरुका गाउँभरिका सबै मान्छेलाई बोलाउने अनि गुरौलाई पनि बोलाउने एउटा परिबन्ध मिलाउने सल्लाह हुन्छ। त्यही सल्लाह बमोजिम उत्तराएको घरमा होरहा खाने दिन। होरहा भनेको चनाको नयाँ बाली भित्रै आउँदा पहिले हामी जसरी धान बाली भित्राएपछि न्वागी खान्छौँ, चना काँचो चना भुटेर पोलेर अनि त्योसँग लसुन धनियाँ आदिको अचारसँग खाने र अन्तिममा पचाउनका निम्ति सक्खर अथवा गुडको रस पिउने एउटा चलन छ। त्यो चलनलाई यो विशेष गरी लुम्बिनी अञ्चलको आसपासमा अथवा रूपन्देही कपिलवस्तुतिर यो त्यो चलन, त्यो न्वागी भनौँ, चनाको न्वागी एउटा खाने, त्यो प्रचलनमा खाँदाखेरि आफ्नो घरमा मात्रै होइन छरछिमेकी सबैलाई बोलाएर खाइन्छ। उत्तराएको घरमा होरहा खानाका निम्ति गाउँमा सबैलाई बोलाइन्छ। उत्तराएको छोराले सबैलाई खबर गर्छ। त्यसमा आएर सबैजना आएर खान थाल्छन्। मनोहर पनि आएर माडेर भुटेको चना माडेर खोस्टा हटाउँदै खाँदै गर्छन्। त्यसै बिचमा गाउँभरि गएर बोलाउँछ उत्तराएको छोराले अरूलाई। सबै आइरहेका हुन्छन् खाइरहेका बेला अनि मनोहरको घरमा गएर उत्तराएको छोराले हुक्का ल्याइदिन्छ। एकछिनपछि गुरौ पनि आउँछन्। गुरौलाई पनि त्यहाँ मनोहरले यसो चासो गर्छन्। गुरौका दाँत पो कमजोर भएका छन् कि गुरौ त आज देखिएनन् भनिरहेका बेला गुरौको पनि उपस्थिति हुन्छ। अनि गुरौले आएर बसे पनि सबै खान्छन्, खाइरहेका हुन्छन्, तर कसैले कुरा उठाउन सक्दैनन्। भित्रभित्रै उकुस मुकुस भएको छ वातावरण। यहाँ कसले कुरा उठाउने भनेर गाई कुरा चल्छ। कुरा चल्दै गर्दाखेरि बिचैमा कुरा बदरियाले पनि उठाउँछ, तयफवाले पनि उठाउँछ। तयफवा चाहिँ गाउँकी अलिकति खस्रो बोल्ने तर उसको मनमा कुनै पाप नराखिकन समाजमा सही कुरा गर्ने व्यक्तिको रूपमा देखिन्छ। गुरौकी महतिनीलाई पनि गएर यो तुरुन्त यो
सोनावालाई फिर्ता गराउन पहल गरिदिनु पर्यो भनेर तयफाले पहिले पनि कुरा उठाएकी छ। हामी नारीको इज्जत हुँदैन र भनेर नारीको इज्जतका निम्ति वकालत गर्ने पात्रका रूपमा यहाँ तयफा देखिएको छ। रुखो बोल्छ, त्यहाँ पनि तयफाले कुरा उठाउँछ, त्यहाँ अरूले पनि कुरा उठाउँछन्। कुरा उठाउँदा तयफालाई त्यो फिर्ता गरिदिनु पर्यो भन्दा मनोहरले उल्टै गाली गर्छ। तयफाले मनोहरलाई तपाईले तपाईका छोराले उसमाथि वक्र दृष्टि राख्नु भएको छ भन्ने आरोप समेत लगाउँछ तयफाले। यसै बिचमा चर्काचर्की भइरहेका बेला पछि फेरि घुरौले केही शान्त भएपछि केही समय स्तब्ध हुन्छ समाज। अनि घुरौले फेरि मनोहरलाई, मनोहर भाइ तिमीले एउटा र सोनावालाई फिर्ता गरिदिनु पर्यो भन्दा मनोहरको तर्क एउटा आफ्नै ठाउँमा तर्क छ। कामको बेला ऊ काम गर्छु भनेर आई, काम गर्ने ऊ खेताला हो, खेतालाको रूपमा मैले राखेको हो। उसलाई समाजमा कसैले कसैका घरमा राखेको खेताला भड्काउन पाउँदैन, भड्काउनु हुँदैन भन्ने आफ्नै सामाजिक नियम छ। त्यसकारण तिमीहरू यो खेताला फिर्ता गरिदेऊ भनेर भड्काउन पाउँदैनौ तिमीहरूले भन्ने खालको एउटा सांसारिक नियम छ, संसारमा त्यो चलेको छ। त्यसकारण म फिर्ता गर्दिनँ, मेरो काम सकिन्छ, बाली भित्र्याइन्छ, सब काम सकिन्छ, सकिएपछि 10-20 रुपियाँ पैसा सहित लिएर फर्किन्छ। मेरा घरमा ऊ अलग्गै कोठामा बसेकी छ, मेरा घरमा इज्जत बस्दा इज्जत जाने, अर्काका घरमा घुरौका घरमा बस्दा इज्जत नजाने हुँदैन भनेर उसले तर्क गर्छ। मनोहरले तर्क गरेपछि धेरै बेर तर्क चलेपछि घुरौले फेरि बिन्ती गर्छन्, तिमीले सोनावालाई केवल खेताला मात्रै देख्यौ, काम गर्ने मान्छेका रूपमा मात्रै देख्यौ। सोनावा अलगुवाकी बुहारी होइन, गाउँघर छिमेकीकी बुहारी होइन, खेताला मात्रै हो भन्दा अहिले कामका निम्ति खेताला मात्रै हो। मेरा घरमा बुहारी अलगुवाकी बुहारी हो त मेरा घरमा आएर बसे पनि उसको इज्जत गएको छैन, मेरा घरमा पनि त्यही सम्मान साथ बस्छ, आफ्नो ठाउँमा बस्छ, ऊ अलग्गै कोठामा बस्छ, काम सकिएपछि फर्काइदिन्छु भन्छ। उसले तर्क गरेपछि तिमीलाई खेताला चाहिएको होइन, त्यसो भए म खेताला ल्याउँछु भनेर अरू त्यहाँ बसेका पञ्चहरूलाई सबै समाजलाई एकछिन बस्न आग्रह गर्दै घुरौ उठेर जान्छन् सरासर घरमा, आफ्ना घरमा गएर घुरौकी छोरी रतियालाई बोलाउँछन्। रतिया भनेर बोलाउँछन्। रतिया बाहिर कोठेबारीतिर केही काम गर्न गएको चाहिँ हातमा माटैसहित रतिया आउँछ। रतियालाई हातमा समातेर उनीहरू तानेर लिएर हिँड्छन् मनोहर, तर घुरौकी महतिनीले रोक्न खोज्छिन्। केही नबोलिकन घुरौले लिएर हिँडेपछि गाउँलेहरू पर्खिरहेका छन्, बसिरहेका छन्। उहाँ गएर आफ्नी छोरीलाई लिएर त्यो समूहका बीचमा पुगेको देखेर गाउँलेहरू एकछिन स्तब्ध हुन्छन्, बोल्दैनन्। अनि घुरौले तिमीलाई मनोहर भाइ, तिमीलाई काम गर्ने मान्छे चाहिएको छ, ल्याऊ। होला मेरी छोरी सोनावा भन्दा केही कमजोर होला काम गर्न शारीरिक रूपमा, तर एकजना खेतालाले गर्ने काम मेरी छोरीले पनि गर्न सक्छ भने तिमी काम गराऊ, राख, तिम्रो काम सकिएपछि बिदा देऊ। किनकि तिम्रा घरमा बस्नु र मेरा घरमा यो मेरी छोरी बस्नुमा केही फरक छैन। 2-4 महिना अगाडि तिमीले बिहे गर्दा, यो छोरीको बिहे गर्दा तिमीले पनि, तिम्री श्रीमतीले पनि, बुहारीले पनि गोडा धोएर गडुवा हालेका छौ, गोडा धोएका छौ। तिम्री पनि छोरी समान हो, तिम्रा घरमा बस्नु र मेरा घरमा बस्नु केही फरक छैन, बस्छे, खान्छे, गर्छे काम भनेर जिम्मा लाएपछि मनोहर अवाक हुन्छ। केही बेर सम्झिन्छ, ऊ चलाक छ र उसले केही बेर पछाडि रतियालाई, सोनावालाई अब तुरुन्तै सोनावा फिर्ता हुन्छ भनेर रतियालाई बोलाउँदै लिएर तिम्रा बाबुले मेरा घरमा काम गर्ने राख्यो भन्दै त्यो मैतालु आएकी छोरी, मनोहरका घरमा मैतालु आएकी मनोहरकी छोरीलाई लिएर आफ्नो घर जान्छ। र केही दिन काम गरिरहँदा, 10-15 दिन काम गरिरहँदा उनीहरूको के कुरा थियो, उनीहरूका घरभित्र के कुरा हुन्छ, मनोहरकी महतिनीले रतियालाई कति बेरै छोड्दिनन्, सुताउँदा पनि आफूसँगै सुताउँछिन्।
काम मेलामा जाँदा पनि सँगै लान्छन्। किन त्यसरी लगिएको भन्ने चासो राखिरहेर त्यो चासो त्यो भएको कुरा सबै कुरा गाउँभरि तयफाले फैलाउँछ। अनि यसरी चर्चा चलिरहेका बेला गाउँलेहरूले विचार गर्छन्, अब मैतालु आएकी छोरी हो, कुनै दिन उसका घरबाट रतियाका घरबाट लिन आउँदा के गर्लान्, मनोहरले फिर्ता दिएनन् भने के गर्लान्, गुरौले कसरी फिर्ता गराउलान्। त्यति बेला गाउँलेहरूलाई चासोको विषय थियो। नभन्दै 10-15 दिनपछि रतियाका ससुरा अथवा गुरौका सम्धी त्यही बाटो गरेर त्यही घर हुँदै आउँदैछन् भन्ने कुरा तयफवाले थाहा पाएर गाउँभरि हल्ला फिजाउँछ। त्यो हल्ला मनोहरले पनि थाहा पाउँछन्, मनोहरकामा पनि पुग्छ। अनि मनोहरले बाटैमा गुरौका सम्धीलाई रोकेर स्वागत गर्छन्, ससम्मान लान्छन्, आफ्नो घरमा राख्छन्। 2-3 दिन ससम्मान मेजमान सहित राख्छन् र तेस्रो दिन 2 दिनसम्म राखेर तेस्रो दिन अगाडि गेटमा घडाहरू सहित ससम्मान एउटा भव्य आफ्नो परम्परा अनुसार रतियालाई प्रशस्त दाइजो सारीहरू ब्लाउजहरूदेखि लिएर प्रशस्त मिष्टान्न परिकारहरू सहित घडाहरू भरेर उनलाई बिदाई गरिन्छ। बिदाई गर्दा गाउँलेहरूले हेरिरहेका थिए। बिदाई गर्दा त्यहाँ गुरौको उपस्थिति छैन, गुरौको महतिनीको पनि उपस्थिति छैन। सम्धीलाई ससम्मान बिदाई गर्छन् र परसम्म अर्को टाढाको गाउँसम्म पुर्याउन मनोहर आफै जान्छन्, प्रशस्त दाइजोसहित बिदाई गर्छन्। यो बिदाईका अवसरमा आफ्नी छोरीलाई गुरौलाई बिदाई गर्न मनोहरले अवसर दिँदैनन्। यसरी कथा त्यो बिदाई गरेर आफू गर्वका साथ मनोहर घर फर्किन्छन्। उनले त्यहाँ आफूले जितेको ठान्छन्। यहाँ हार जित शीर्षक कसरी रह्यो भन्ने कुरा कथा यसरी टुङ्गिएको छ। र हार जित के भने, पहिलो यहाँ म हार जितको विषयमा जान्छु। यिनीहरू दुईजना बीचको प्रतिष्ठा, एउटा मनोहरले सोनावालाई राख्यो, सोनावालाई राखिसकेपछि सोनावालाई फर्काउनु पर्छ भन्दा मनोहरले टेरेन। नटेर्दा घुरौले हारेको ठाने एकातिर। फेरि घुरौले आफ्नी छोरीलाई सोनावाको बदलामा ल्याएर राखेर सोनावालाई फिर्ता गराउन सफल भए। फिर्ता गराउन सफल हुँदा घुरौले आफूलाई गाउँकी एउटी छोरी चेली बुहारी फिर्ता गराउन सकेकोमा गर्व गर्छन् र आफूले जितेको ठाने। अब त्यसबेला घुरौले आफूले फिर्ता गर्न नचाहेको सोनावालाई जबरजस्त रूपमा फिर्ता गर्नुपर्दा केही हारेको अनुभव गरे। तर फेरि उनले त्यही ठाउँमा तत्कालै आफूले जितेको अनुभव गर्छन्। किन, मसँग जोरी खोज्ने घुरौ, तर उसकी छोरीलाई मैले नोकर्नी राखेको छु, काम गर्ने खेतालाको रूपमा राखेको छु। मेरो काम गर्ने खेतालाको बाउ मसँग के जोरी खोज्छ। मनोहरको त्यो अनुभव, त्यो एउटा अनुभूति हुन्छ। मनोहरले त्यो सोच्छ, त्यसकारण उसले आफूले जितेको ठान्छ। तर आफ्नी छोरीलाई राखेर भए पनि अर्काकोलाई न्याय दिलाइदिएकोमा घुरौ फेरि जितेको ठान्छ। अन्तिममा मनोहरले आफूले घुरौलाई आफ्नी छोरी बिदा गर्ने अवसरबाट वञ्चित गराएर आफूले प्रशस्त दाइजोसहित सम्पत्ति, आफ्नो सम्पत्ति भएको सम्पत्तिमा कुनै लोभ नगरिकन दाइजोसहित दिएर बिदा गरिदिएर आफूले फेरि जितेको अनुभव गर्छ। यसरी दुवैजनाले एक रूपमा हारेको ठान्ने र एक रूपमा जितेको ठान्ने। घुरौले आफ्नी छोरीलाई मनोहरको घरमा नोकर्नीका रूपमा राख्नु पर्दा आफूले हारेको ठान्छ। मनोहरले फिर्ता गर्न नचाहेको कुरा, समाजमा बोलेको कुरा फिर्ता गर्नु पर्दा हारेको ठान्छ। फेरि घुरौले सोनावालाई फिर्ता गराउन सकेकोमा जितेको ठान्छ। तर आफ्नी छोरीलाई नोकर्नी राख्नु पर्दा हारेको ठान्छ। मनोहरले घुरौकी छोरीलाई दाइजोसहित बिदाई गर्न पाएकोमा, सकेकोमा, सफल भएकोमा जितेको ठान्छ र उसकी छोरीलाई नोकर्नी राख्न सकेकोमा जितेको ठान्छ। यसरी दुवैको हार जितका बीचमा समाजमा एउटा सामाजिक प्रतिष्ठाका कुरामा गएर
टुङ्गिएको छ कथा। अब यहाँ समाजको यो कथाको सार मैले व्यक्त गरिसकेको छु, भनिसकेको छु। अब समाज एउटा सामान्य कृषक परिवार छ। नेपालको तराईको वातावरण छ। यसमा पात्रहरू धेरै छन्, स्थानीय पात्रहरू छन्। भाषा सरल छ, तथापि केही अवधि भाषाका शब्दले गर्दा केही जटिल जस्तो पनि लाग्छ र केही संस्कृतका तत्सम शब्दहरू पनि छन्। अनि अब संवाद पनि सरल छ। यसरी समाजको बीचमा एउटा सानो कुराले, एउटा छोरी बेवारीका मान प्रतिष्ठाका कुराले समाजमा बस्ने मानिसहरूलाई बसी नसक्नुहुन्छ। एउटा सानो कुराले मान्छेको अन्तर्मनमा अथवा सामाजिक एउटा रीतिस्थिति, एउटा चलनमा कस्तो प्रभाव पार्छ भन्ने कुरालाई जीवन्त रूपमा यो कथाले प्रस्तुत गरेको छ। हवस् त, आजलाई यति नै। धन्यवाद।